परबाट आइरहेको एक झुण्ड पहाडलाई आफ्ना लोलाएका आँखाले निहाल्दै बाबर बराउनु भयो। छोरा, अजङ्गको तारीबिर खडा हुने बेला भएछ। बाले विगत सम्झिनु हो। उहिल्लै चाम्रिएका पैतालामा कपासको जुत्ता लगाइदिन्छौ भने, खुइलिन दिने छैनौ भने निधारमाथिका रौँहरू। यस्तो लाग्यो गाउँमा भगवानले बास बस्न खोज्दैछन्। भगवान बनायौ, बनाइसकेका भगवानले त्यसपछि कहिले बास बसेनन् गाउँमा। परारै साल एक छाके आधा पेटलाई भरिएको दुई छाके बनाइदिन्छौ भने, भिरका बुट्यानले सास तानिरहेका बेला मुखैमा अक्सिजन जोडिदिन्छौ भने। यस्तो लाग्यो पहिले भगवान पुजिएन, बास बसेन। यसपालि पुज्यौ, पुजिएका भगवानले फेरि पनि कहिले बास बसेनन् गाउँमा। पोहोर साल बिछोडको पीडामा ताराकै संख्यामा टुक्रिएका मनहरू जोडिदिन्छौ भने, भाँचिएका आशाका टुक्राहरू गाँसिदिन्छौ भने, भगवान प्रति एक टुक्रा मात्र विश्वास भएको यही एक टुक्रा मनले ढुङ्गालाई भगवान बनाएर ढुङ्गा पुज्यौ। भोलिपल्टै गाउँबाट ढुङ्गा पनि हरायो। यसपालि नजिकै आएको पहाडले बाको जिन्दगी भरिको पैतालाबाट छुटेका धुलोहरूलाई इन्द्रेणी जस्तै रङ्गीन बनाइन्छ भने, मेरो जीवनका प्रत्येक गोरेटाहरूमा माथि पुग्नको लागि सोनी पुल लगाइदिन्छौ भने, सायद त्यो बेला बा जीवनभरकै मिठो र लामो हाँसो हाँस्नु भयो। बाको त्यही हाँसोमा मैले केही खुसी छुवाइदिएँ। बा र मैले पहाड नपुज्ने निर्णय गरेँ।